Happy birthday, Varsha. Happy birthday! Happy birthday to you, Parsavi. Happy birthday, Varshu. जन्मदिनको धेरै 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 शुभकामना. Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday भन्न चाहन्छु. Happy birthday to you. सधैँ यस्तै रहनु. Hi Varsu, happy birthday to you. Hey Varsu, happiest birthday. Happy birthday, Didi. हामी गोलु मोलु वर्षालाई जन्मदिनको धेरै धेरै शुभकामना छ. Once again, I wish you a happy birthday. Happy birthday to you. Happy birthday, Varsha. Many happy returns of the day. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Varsha. Hey. Hey, Varsha. Happy birthday. Hello Varsha. Happy birthday to you. Many happy returns of the day, bro. हेलो एभ्रिवान, वेलकम टु एउटा नयाँ भिडियो फ्रम सान्सा च्यानल. आजको भिडियो अलिकति खास र स्पेसल छ किनभने आज मङ्सिरको 28 डिसेम्बर 13 वर्षाको बर्थडेको दिन परेको छ. तर दुःख चाहिँ के भयो भने एउटा फ्यामिली ट्रेजेडीले गर्दाखेरि हामीले चाहिँ बर्थडे मनाउन पाइरहेको छैनौँ. आई मिन मनाउनु पनि हुँदैन यस्तो बेलामा. सो विदिन यस्तो धेरै कुराहरू भइराख्दाखेरि पनि एउटा वर्षाको बर्थडे छ, त्यसलाई अलिकति भए पनि स्पेसल गराउनको लागि चाहिँ मैले सानो एफर्ट लगाएको. आफ्नो नजिकको साथीभाइ, वर्षाको नजिकको साथीभाइ सर्कललाई चाहिँ वर्षाको बारेमा केही भनिदिनु, सो द्याट यो पेन्डेमिकको बेला पनि छ, प्लस एट द सेम टाइम सेलिब्रेसन पनि गर्न पाइरहेको छैन. केही दुई चारवटा शब्द राम्रो रमाइलो र उसलाई मनपर्ने खालको शब्दहरू भनिदिनु होला भनेर रिक्वेस्ट गरेको थिएँ. सो यस, दे हेभ सेन्ड द भिडियो. सो आजको भिडियो इज कम्पाइलेसन अफ उहाँहरूले जे भिडियो पठाउनु भएको छ त्यो भिडियो हेरेर वर्षालाई कस्तो फिल हुन्छ, सो त्यही रेकर्ड गरेर चाहिँ आज उसको जन्मदिनको बेला चाहिँ दिस इज माई वे अफ सेइङ डिस्पाइट द सर्कमस्टान्सेस ह्याप्पी बर्थडे वर्षा. वी हेभ समथिङ फर यु. यस्तो बिजी, अत्याचार बिजी आज बिहानदेखि दङ्ग गर्दै हिँड्दैन. के भयो? यहाँ बस्नुहोस् न, टक्क लाएर बस्योस्. हामी चलचित्र देखाउँछौँ. समथिङ टु सो यु. यस्तो पेन्डेमिकको बेला, विषम परिस्थितिको बेला कहाँ भयो? ह्याप्पी बर्थडे वर्षा. आज त्यो स्पेसल दिन, अनि स्पेसल दिनमा केही त दिन सकिनँ, त्यही एउटा सानो भिडियो बनाएको छु. फर्स्ट टाइम बनाएको छु, केही कमी कमजोरीहरू होला माइन्ड नगर है. फर्स्ट अफ अल वर्षा यु मिन बोल्ड टु मी होइन. अनि दिदीलाई अर्को नामले हेर्ने हो भने सेकेन्ड मदर पनि हो भन्छ. अनि हाम्रो एज ग्याप एकदम धेरै छ होइन. अनि मलाई सानादेखिको कमाउँदै आएको छ जस्तो अहिले तँलाई राम्रोसँग थाहा छ तँले के गरेको छ सामने भनेर होइन. अनि इन सर्ट यु आर बोल्ड टु मी. द बेस्ट थिङ अबाउट यु इज होइन, जति नै झगडा गरे पनि होइन, जति नै मलाई फेसबुक इन्स्टाग्राममा ब्लग गरे पनि भाइलाई हेल्प गर्नुपर्छ या भाइलाई सपोर्ट गर्नुपर्छ भनेर सोच्छस्, त्यो तेरो बेस्ट थिङ हो क्या. यो फोटो मेरो लागि एकदम स्पेसल छ वर्षा. वान सेकेन्ड ह्याप्पी बर्थडे, आई लभ यु. Varsha means a lot to me. We are like a sibling sister. सानैदेखि ऊ मेरो आँखा अगाडि हुर्केको भएर पनि हामीले हाम्रो सुख दुःख सबै कुरा सेयर गरेका छौँ र आज वर्षालाई यति खुसी देख्दाखेरि म धेरै नै खुसी छु. Varsha to me is a super cool, super powerful and super smiley girl. Obviously there's a lot of memories which we share and it's a kind of a family bonding which we continue to share.
उसँग बिताएका हरेक पलहरू त एकदमै आई हेभ चेरिस्ड अ लट होइन। त्यहाँ माथि पनि बिहा गरेपछि ज्वाइँसँग फर्स्ट टाइम अस्ट्रेलिया आउँदाखेरि त्यो मोमेन्ट चाहिँ अझ मोर चेयरफुल भयो, किनभने टु सी माई सिस्टर विथ अ पार्टनर विथ अ लाइफ पार्टनर मिन्स अ लट होइन। एभ्री मोमेन्ट्स विथ बहिनी ज्वाइँसँग बिताएको चाहिँ एकदमै चेयरफुल छ मेरो लागि चाहिँ। So once again, And one more thing, strength about Varsha. We need to talk about the strength of Varsha because Varsha never judges anyone. That is the best strength of her. When you judge, then you might do some mistake judging others. तर ऊ चाहिँ यस्तो बब्ली छ कि उसले जज गर्नुभन्दा पहिला ऊ आफूले आफूलाई नै ऊ गरिरहेको हुन्छ, त्यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। एन्ड वर्षा यु ह्याड मेड अस सो मच प्राउड होइन। अझै प्राउड मोमेन्ट्सहरू लिएर आउँदै जाउँ। यु आर लाइक it's so good to say that where you are today and your happiness, everything means a lot to us. तिम्रो खुसीमै हाम्रो खुसी छ। भगवानले सधैँ तिमीलाई यसरी नै ब्लेसिङ गरिरहोस् र हाम्रो ब्लेसिङ पनि तिम्रो साथ छ। Once again at the end wanna say happy birthday. Thank you. हेलो नमस्ते। फर्स्ट अफ अल म चाहिँ वर्षा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु यु दिदी। कति गोरी वर्षा दिदीको बारेमा चाहिँ भन्नुपर्दा होइन, उहाँ चाहिँ लाइक दिदी जस्तो लाग्छ मलाई चाहिँ होइन। अब सिनियर अलिकति अनि दिदीवाला फिल आउँछ मलाई चाहिँ। लाइक हुन्छ नि अब के कुराहरू गर्दा यस्तो नगर उस्तो नगर टाइपको गरेर उहाँले सजेसन्सहरू दिनुहुन्छ। त्यही भएर लाइक सिस्टर टाइपको फिल आउँछ मलाई होइन। अनि वर्षादिको वर्षादिको एकदम राम्रो भनेको चाहिँ उहाँलाई सानो सानो कुराले पनि उहाँलाई एकदम खुसी दिन्छ कि एकदमै ह्याप्पी हुनुहुन्छ होइन। लाइक एकदमै ट्यान्ट्रमहरू थ्रो गर्ने टाइपको चाहिँ हुनुहुन्न। अलिकति जे जस्तो कुरामा पनि उहाँ एकदमै खुसी हुनुहुन्छ कि लाइक मलाई यो चाहिँदैन, मलाई त्यो चाहिँदैन, मलाई यो भएन, मलाई त्यो भएन टाइपको हुनुहुन्न होइन। अनि एकदमै हरेक कुरामा हरेक सिचुएसनमा चाहिँ आफूलाई चाहिँ भिजाउन सक्नुहुन्छ कि त्यो ठाउँमा, त्यो स्थितिमा, त्यो अवस्थामा होइन। सो मलाई उहाँको त्यो बानीहरू चाहिँ एकदमै मनपर्छ। अनि उहाँसँगको मोमेन्ट होइन, उहाँसँगको मोमेन्ट चाहिँ अब उहाँसँगको बिताएको एभ्री मोमेन्ट नै मेरो लागि चाहिँ एकदमै रमाइलो हुन्छ कि एकदमै लाइक खुसी लाग्छ उहाँसँग बिताएको टाइमहरू। एकदमै लाइक ह्याप्पी भएर एकदम इन्जोय गरेर हुन्छु मैले। त्यही भएर कुनै यस्तो स्पेसिफिक मोमेन्ट चाहिँ छैन जुन चाहिँ म एकदमै चेयरफुल गर्छु भन्ने छैन, किनभने एभ्री मोमेन्टै मलाई एकदमै चेयरफुल लाग्छ दिदीसँग होइन। अब इनकेस मलाई एउटा अब मोमेन्ट दिनै पर्यो भने होइन, म चाहिँ उहाँसँग भेटेको जुन फर्स्ट मोमेन्ट छ नि, फर्स्ट टाइम उहाँलाई भेटेको टाइमको मोमेन्टलाई चाहिँ म एकदमै चेयरफुल मान्छु कि त्यो मोमेन्ट चाहिँ। सो द्याट्स अल। अनि लास्टमा फेरि ह्याप्पी बर्थडे टु यु वर्षा दी। एकदम धेरै धेरै खुसी हुनु, आफ्नो डे एकदम इन्जोय गर्नु होइन, एकदम रमाइलो गर्नु। अनि सन्जुक दालाई पनि एकदम धेरै धेरै थ्याङ्क यू, मलाई पनि यो पार्टको एउटा मेम्बर सोचिदिनु भयो। थ्याङ्क यू सो मच। पार्टको मेम्बर सोचिदिनु भयो। Happy birthday Varshu. I wish you all the love, luck, good health, wealth, prosperity, success and whatever you wish in your life. I hope we remain friends till forever till we grow old. Varshaको सबभन्दा राम्रो लाग्ने बानी चाहिँ मलाई, she is very friendly, frank, bubbly and good from heart. She doesn't hold grudges for a long time, which is a great quality. So Varsha, I hope you remain the same. I hope you remain the same because you are a great person and I adore you, and I am very lucky to have you in my life as a friend, and you have a very special part in my heart and I love you. Happy birthday once again. जन्मदिनको धेरै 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 शुभकामना। मलाई तिम्रो सबैभन्दा मनपर्ने बानी भनेको सबैलाई एउटै रूपमा हेर्छौ, कसैलाई यो कसैलाई त्यो कहिले पनि भन्दैनौ। जहिले पनि हामी भेट्दाखेरि रमाइलो भइरहेछ अहिलेसम्म। जुन दिन जहाँ भेटे पनि रमाइलो गरेछौँ। ह्याप्पिनेस त्यो अनलिमिटेड टाइपको छ हाम्रो। जुन तरिकाले माया गर्छ सबैलाई, त्यो चाहिँ एकदमै मनपर्छ है त्यो बानी।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Rautu. Happy birthday to you. So जन्मदिनको धेरै धेरै शुभकामना राउत. अनि त्यसपछि सायद यो भिडियो कलेक्ट गर्ने सबैभन्दा लास्ट चाहिँ मै होला, किनभने के भन्ने हुन्छ, आफूले सबैभन्दा धेरै माया गरेको, आफ्नो जीवनमा एकदम धेरै महत्त्व हुने मान्छेको चाहिँ बारेमा भन्नको लागि एकदम धेरै गाह्रो हुँदो रहेछ, जुन चाहिँ मलाई वर्षाको बारेमा भन्नलाई एकदमै गाह्रो भइरहेको छ। वर्षा मेरो लाइफको सबैभन्दा महत्त्वपूर्ण एउटा व्यक्ति हो, जसको बारेमा चाहिँ म सायदै शब्दमा भन्न सक्छु। उसँग बिताएको समयहरू, उसँग हिँडेको पलहरू, उसँगको यो भनौँ न यो जर्नी मेरो लागि एकदमै धेरै नै अमूल्य छ। र थ्याङ्क यू फर एभ्रिथिङ, आई लभ यु। म त यही छु नि। Hey Barsha, my dearest Sue, happy birthday, lots of love. So our sweetheart Corella has given me 3 questions that I need to answer about you. And trust me, I'm going to speak only good things about you today because it's your birthday. Who is Barsha Raut to me? To me, she's a friend. She's a close friend. जोसँग म डेली कुरा गरे पनि नगरे पनि या डेली नभेटे पनि, we always have that strong bond and connection that keeps on growing every day. Also, we share a kind of friendship that if you like someone, I like that person too, and if you hate someone, that person is my enemy, totally. And Sanju Corella wants to know one thing that I like about you. There are many. But the thing that I love most about you is something that makes you the Barsha Raut, and that is your originality. You're so raw, you're so pure-hearted, you're not made up or fake at all. Speaks her heart out. Such a loving and kind-hearted person who has so much empathy for everyone around her, be it human beings or animals. Just like आफ्नो वरिपरिको इन्भाइरोमेन्टलाई सधैँ पोजिटिभ लाग्छ, सधैँ जली लाग्छ, and this is the best thing about you, and never ever change that thing for anyone. एकछिन पज गर्दियौ अलिकति। बेस्ट थिङ अबाउट वर्षा इज लाइक कस्तो भन्दाखेरि एकदमै सिम्पल, जोसँग पनि मिलिहाल्ने, जोसँग पनि गफसफ गरिहाल्ने, एकदमै मै हुँ भनेर एकदम ठुलो नपल्टिने, सबसँग हाँसी मजाक गर्ने, जोक गर्ने, जिस्किने, रमाइलो जली मुडको। त्यसै गरी अब स्पेसली हामीसँग मिल्ने कमन फिचर्स चाहिँ खाने मामलामा एकदमै सुधार, होइन, राम्रो खाना खानुपर्ने, खानकी एकदम राम्रो, फुडी लभर, होइन, जहिले पनि अनि कुराहरू सेयर हुँदाखेरि पनि यस्तो खाने उस्तो खाने वाला कुराहरू पनि बढी सेयर हुने हाम्रो, होइन। अनि जस एकदम मिलनसार बहिनी हो। वर्षासँगको हरेक मोमेन्ट नै एकदम इन्जोयबल, एकदम जुनै पनि मोमेन्ट चेरिस गर्न मिल्ने खालको छ, किनभने हामी जुनै पनि बेला बस्छौँ, गफ गर्छौँ, उठ्छौँ, यति रमाइलो हुन्छ, यति जोकहरू हुन्छ, यति जोक नयाँ नयाँ क्र्याकहरू हुँदै जान्छ कि त्यो वातावरण यस्तो रमाइलो भइदिन्छ कि त्यो हुन्छ नि, एकदमै रमाइलो खालको इन्भाइरोमेन्ट क्रिएट हुन्छ। सो हरेक मोमेन्ट चेन्ज गर्न लागेको छ। सो आज चाहिँ वर्षाको बर्थडे छ। यो बर्थडेको लागि चाहिँ म एकदमै मनबाट अझै प्रगति हुँदै जाओस् आगामी वर्षहरूमा, आगामी वर्षमा वर्षाको अझ प्रगति होस् भनेर म एकदम शुभकामना दिन चाहन्छु। आजको दिन एकदम हँसी खुसीसँग बितोस्, ह्याप्पी बर्थडे भन्न चाहन्छु। हेलो, हाई वर्षा, ह्याप्पी बर्थडे टु यु। धेरै धेरै शुभकामना छ जन्मदिनको। वर्षा राउत मेरो लागि एकजना नायिका भन्दा पनि बहिनी जस्तो, जसलाई चाहिँ मैले बहिनीको रूपमा लामो समयदेखि एउटा फरासिली बहिनीको रूपमा हेर्ने गरेको छु। र वर्षा राउतको चाहिँ विशेष गरी मलाई एकदमै मनपर्ने चिज भनेको एकदम फरासिली, जोसँग पनि मिल्ने अनि एकदम हाँसी मजाक गर्ने, एकदम बिन्दास पाराको जुन छवि छ, त्यो छवि चाहिँ मलाई गजब लाग्छ। र वर्षा राउतको बिहेमा जुन खालको हामीले चियरअप गरेका थियौँ, जुन तरिकाले रमाइलो भएको थियो वर्षाको बिहेमा, वर्षा र सन्जुको बिहेमा, त्यो चाहिँ मेरो लागि निकै रमाइलो छेड छ। र त्यसपछि जात्रा भन्ने फिल्मको 51 दिने पार्टी हामीले जुन तरिकाले सेलिब्रेसन गऱ्यौँ, त्यो पनि निकै रमाइलो छेड छ। र वर्षालाई फेरि पनि ह्याप्पी बर्थडे टु यु। सधैँ यस्तै रहनु, जुन स्वभाव छ त्यो स्वभावलाई कहिले पनि परिवर्तन नगर्नु, म यही भन्न चाहन्छु। थ्याङ्क यू। कस्तो अनएक्सपेक्टेड मान्छेहरूको भिडियो बनाएको
हाई वर्षु, ह्याप्पी बर्थडे टु यु, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। अनि सञ्जय बेना थ्याङ्क यू सो मच, तपाईँले एउटा स्पेसल भिडियो बनाउँदै हुनुहुन्छ वर्षाको लागि र एकदमै क्लोज कन्सिडर फ्यामिली मेम्बरको रूपमा गएर मलाई पनि त्यो भिडियो बनाउनको लागि तपाईँले टास्क दिएर केही प्रश्नहरू सोध्नु भएको छ। पहिलो प्रश्न, तपाईँले वर्षा राउत के लाग्छ तिम्रो लागि भनेर प्रश्न पठाउनु भएको थियो। त्यो एउटा क्लोज सर्कलमा बस्ने अथवा क्लोज फ्यामिली मेम्बरमा बस्ने कम व्यक्तिहरू हुन्छन् जसलाई हामी ट्रस्ट गरेर हरेक कुराहरू बिन्दास भएर सेयर गर्न सक्छौँ। वर्षा मेरो लागि त्यो नै हो। अझ सामाजिक सञ्जाल भइसके पछाडि त्यहाँ क्लोज फ्रेन्डको लिस्ट बनाउने प्रचलन छ, त्यहाँ अट्ने भनिसके पछाडि वर्षा मेरो लागि के माइने राख्छ भन्ने कुरा त्यतिले डिफाइन गर्छ होला। अर्को चाहिँ वर्षाको एकदमै राम्रो ह्याबिट के भनेर तपाईँले सोध्नु भएको छ। कति धेरै राम्रो ह्याबिट छ वर्षाको भनेर तारिफ नगरौँ मलाई धेरै होइन, तर एकदमै बब्ली, एकदमै चुलबुली अनि हरेक ठाउँ आफू बसेको माहौललाई चाहिँ एकदमै धेरै इन्टरटेनिङ र एकदमै धेरै रमाइलो बनाउन सक्ने उसको क्षमता चाहिँ मलाई एकदमै धेरै मनपर्छ। म एज अ कलाकारको रूपमा वर्षाको बारेमा भनिरहेको छुइनँ, मेरो साथी भएको हिसाबले चाहिँ म त्यो कलाकारिता त्यो पाटो छुट्टै भयो, तर एज अ पर्सनको रूपमा चाहिँ वर्षा मलाई कस्तो लाग्छ भनेर भनिरहेको छु। यो मोमेन्ट चाहिँ आफू बसेको ठाउँहरूलाई चाहिँ एकदमै चियराइज गर्न सक्ने उसको जुन एउटा नेचर छ त्यो चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि वर्षासँग सेयर भएका मोमेन्ट्सहरू कति धेरै छन्। अब चियराइज गरेको मोमेन्ट्स के भन्दाखेरि चाहिँ आई थिङ्क 2 इयर्स कि 3 इयर्स अगाडिको बर्थडे थियो। उहाँले एउटा सरप्राइज प्लान गर्नुभएको थियो मेरो लागि, अनि म एकदमै सर्ट टेम्पर, चाँडो रिसाउने, अझ मान्छे कुर्नु पऱ्यो भने त ध्वस्तै हो म होइन। अनि वर्षाहरू सबैजना जुन टिमले चाहिँ सरप्राइज प्लान गर्नुभएको थियो, मलाई कुराइएको थियो वर्षा राउत आउँदैछ भनेर कुराइएको थियो, तर वर्षा चाहिँ म पुग्नुभन्दा 1.5 घन्टा अगाडिदेखि कुनै एउटा रुममा लक भएर लुकेर म कतिसम्म चाहिँ रिसाउन सक्छु भनेर कुरेर बसिरहेको रहेछ। म यति धेरैसम्म रिसाएको थिएँ, तर वर्षा राउत आइसके पछाडि फेरि आई वाज सो मच ह्याप्पी। वर्षासँग चियराइज गरेका धेरै मोमेन्ट्सहरू तर दिमागमा आउने चाहिँ त्यो नै हो। एट लास्ट ह्याप्पी बर्थडे चाहिँ वर्षा, किप स्माइलिङ, आई लभ यु। सब्सक्राइब क्यानाडा नेपाल। Hey Barsu, happiest birthday. Love you girl. तिम्रो हरेक सपना, तिम्रो इच्छा, तिम्रो आकांक्षा सबै पुरा होस्। May your every wishes and dream come true. For me, Barsa is a fun-loving girl. उसलाई केही पनि मतलब छैन, जस्ट वर्षा आफ्नो दुनियाँमा रमाउँछ र त्यही नै मनपर्छ। र वर्षा नेभर बी चेन्ज, र कहिले पनि चेन्ज नहुनु, र जे छौ तिमी एकदमै पर्फेक्ट छौ। र तिम्रो यो बर्थडे यो वर्ष मात्रै न, हरेक आउने वर्ष एकदम स्पेसल होस्, किनकि तिमी स्पेसल छौ। र जहिले पनि हाँसिरहनु, खुसी भइरहनु, अनि त्यही हो, अरू केही भन्न चाहन्न। तिम्रो कहिले पनि नराम्रो नहोस्, सधैँ चाहेको पुरा होस्। लभ यु, लट्स अफ लभ, टेक केयर, ह्याभ फन। First of all, I would like to wish happy birthday दिदी, many happy returns of the day। मनले चिताएको सबै कुरा पुगोस्, सधैँ खुसियाली नै छाइरहोस्, सधैँ खुसी भइरहनु। हुन त दिदी आफैमा पनि एकदमै खुस मिजाज मान्छे हो। सो वाट डज वर्षा राउत मिन्स टु यु भन्दाखेरि चाहिँ वर्षा राउत मिन्स अ भेरी स्पेसल पर्सन टु मी। किन भन्दाखेरि चाहिँ I always feel special, I always feel that positive vibes। जति बेला पनि ऊ हाम्रो नजिक हुन्छ अथवा जति बेला पनि ऊ हाम्रो सराउन्डमा हुन्छ, अल ओभर एकदम पोजिटिभ भाइब्स हुन्छ, अनि त्यही भएर एकदमै स्पेसल मान्छे हो। नेक्स्ट कुरा भनेको चाहिँ बेस्ट मोमेन्ट अनि बेस्ट थिङ अबाउट वर्षा राउत मैले भनिसकेँ नि। बेस्ट थिङ भनेको चाहिँ उसको पोजिटिभिटी हो। उसले जसरी आफ्नो वरिपरिको मान्छेलाई एकदमै जली मुडमा राख्छ, अथवा त्यो उसको मुड हुन्छ नि, त्यो नै उसको बेस्ट थिङ हो। जति बेला पनि त्यो पोजिटिभ भाइब्सहरू उसले दिन्छ, त्यो नै उसको बेस्ट पार्ट हो। र बेस्ट मोमेन्ट भन्दाखेरि चाहिँ धेरै छ, एकदमै धेरै छ बेस्ट मोमेन्टहरू उसँग, स्पेसली मैले बिताएको। किनकि हाम्रो जर्नीको स्टार्ट नै मैले योभन्दा अगाडिको स्टार्टर्सहरूमा पनि लेखेको थिएँ, हाम्रो जर्नीको स्टार्ट नै झापरबाट भएको थियो होइन। सो द्याट वाज द स्पेसल मोमेन्ट मेरो लागि चाहिँ, त्यो झापरवाला मोमेन्ट। र अर्को एउटा स्पेसल मोमेन्ट आई चेरिस विथ हर भन्दाखेरि चाहिँ हाम्रो पुन हिल ट्रेक थियो, एकदमै रमाइलो। र त्यो मोमेन्ट, त्यो टाइम चाहिँ आई विल नेभर फर्गेट। पुन हिल मोमेन्ट चाहिँ म एकदमै धेरै सम्झिन्छु। त्यो पुन हिल मोमेन्ट पनि वान अफ द बेस्ट मोमेन्ट थियो वर्षासँग मेरो। सो वान मोर टाइम आई वुड लाइक टु विश ह्याप्पी बर्थडे। सक्यो।
हामी गोलु मोलु वर्षालाई जन्मदिनको धेरै धेरै शुभकामना छ र वर्षाको लागि श्रीमान सञ्जोगज्यूले मलाई 3वटा प्रश्न पठाउनु भएको छ। पहिलो प्रश्न छ वर्षा भन्ने बित्तिकै दिमागमा के आउँछ? वर्षा भन्ने बित्तिकै मलाई पानी परिरहेको याद आउँछ र वर्षा नै याद आउँछ र वर्षाको एकदम मनपर्ने कुरा के हो भनेर भन्नुभएको छ। खासमा मलाई वर्षा नै मनपर्छ, वर्षाको बानी बेहोरा मनपर्छ र उसले जे काम गरिरहेको छ त्यो कामहरू मनपर्छ र वर्षाको कुनै एक पल, वर्षा सञ्जोगको कुनै एक पल एकदम यादगार छ भनेर पनि सोध्नु भएको छ र एकदमै यादगार छ। वर्षा र सञ्जोगको विवाहमा मैले एउटा पल खिचिरहेको थिएँ र त्यो पललाई चाहिँ उहाँहरूले पनि एकदमै हेरिरहनु भएको थियो र त्यो पल चाहिँ मलाई एकदमै यादगार छ। वर्षालाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना र सञ्जोग दाइलाई पनि यो विशेष बनाउनु भएकोमा धेरै धेरै धन्यवाद। This is something very new which I'm doing for my friend. I need to answer few things which I'm very much proud to answer. The first thing is that what does Versa mean to me? I'll say in a single thing, single word, like Versa is a very good human. She's fantastic whenever she's around. She makes everyone smile, which is the best part of her. So for me, I'm blessed to have a friend like you, Versa, and I wish you a happy birthday. And I'm sure in upcoming days also you will celebrate more birthday of yours. And hopefully next time I'll be there to enjoy your birthday and celebrate your party. I know Versa before Sanjog knows her. And we are still friends. She means the source of fun, laughter, hardworking, progressive. She is always active, full of energy. And the most thing, she is beautiful from inside and outside as well. We may all agree with this. I agree with that. And the cherry moment. All the moment with her is a very cherry. Let me share two things which is very amazing. The day we celebrate her first anniversary on board while flying Dubai, the surprise took her in Cloud9. It was a very pleasure to see her delighted. And let me not miss this. Recently she gifted a cute dog and she kept his name Tuku. It was a bag of joy and a happiness, a very kind of her. So that's it, Versa. And I don't think that you need any gift because you have this guy. Which is enough to big gift hamper in your life. But still, your gift is pending. And whenever we meet, I'll hand over to you. Once again, I wish you a happy birthday and enjoy your party with your friends and family. God bless you. Happy birthday to you. Happy birthday to you, dear Varsha. Okay. And we love you a lot. And there's so many reasons. हामीलाई यति माया लाग्छ वर्षाको किन भन्दाखेरि कारण खोज्दै गयो भने चाहिँ रातै बित्छ होइन जुन तरिकाको नेचुरलपना छ अनेस्टी छ जुन तरिकाको फ्रेन्डलीनेस छ नट इभन वर्षामा बट सञ्जोगमा पनि होइन सो बेस्ट कपल नै लाग्छ हाम्रो सञ्जोग वर्षा र पोजिटिभ एनर्जी आउँछ भाइब्स राइट अनि वर्षाको त अति नै माया लाग्छ हामीलाई त होइन सी इज लाइक पार्ट अफ फ्यामिली हाम्रो चाहिँ होइन तपाईँ भन्नुहोस् फेरि मैले अनि मलाई चाहिँ एकदम बब्ली एकदम लाइक बब्ली तिमी हो एकदम सिज के अरे मलाई एकदमै मनपर्छ उसको द वे सिज अनि मलाई उसको मन पनि सफा छ हुन्छ नि इज भेरी केयरिङ एकदमै मनपर्छ अनि सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो वर्षाको मेरो खानाहरू एकदमै मन पराउँछ the way she don't try to be somebody else. Oh, right. अनि अर्को चाहिँ वर्षासँग बिताएको एकदम रमाइलो मोमेन्ट चाहिँ के हो जस्तो लाग्छ जस्तो तिम्रो धेरै पटक भेट्दाखेरि हाँसेको छ नि होइन सो
यस्तो हो कि कुनै त्यस्तो छ whenever I meet her हाँसै हुन्छ because There is no dull moment with us. That's all. That is so true. We love you. That's it. We love you. धेरै लामो कुरा गर्नै पर्दैन. We love you and happy birthday to you. तेरो बर्थडेको गिफ्ट चाहिँ तैँले हामीलाई कहिले दिन्छस् भने लुक्लाको गिफ्ट I guess that. Oh yes. We have to go लुक्ला. पुरा भिडियो कल गरेर त फिल भएन Happy birthday, Barsa! Many, many happy returns of the day. Enjoy your day. Take care of your health. I wish you all the luck, happiness, success. Barsa means a lot to me. She is one of my very good friend. At 7-8 वर्ष भइसक्यो हामी साथी भएको र अहिलेसम्म मलाई डाउन हुन दिएको छैन. हाम्रो फ्रेन्डसिप एकदमै राम्रो छ and she gives me positive energy, positive vibes and एकदमै bubbly लाग्छ मलाई. She's beautiful and I wish अब लाइफटाइम भरि नै उसको यो जुन बिहेभियर छ कहिले पनि चेन्ज नहोस् एन्ड हुँदैन पनि एभ्री मोमेन्ट इज स्पेसल एकदमै रमाइलो नै हुन्छ तर आई वेन्ट ट्रिप विथ वर्षा एन्ड अलिसा सो त्यो होल ट्रिप वी वेन्ट आउट अफ कन्ट्री सो त्यो होल ट्रिप इट वाज अमेजिङ सँगै बस्ने खाने घुम्ने सो वी वेन्ट म्याड सो त्यो ट्रिप चाहिँ मेरो लाइफ टाइम भयो म बिर्सेन त्यही हो सो वर्षा आई विश यु अल द बेस्ट अगेन ह्याप्पी बर्थडे Happy birthday to you, happy birthday to you, happy birthday dear Barsha, happy birthday to you. So Barsha भन्ने बित्तिकै I think she means a lot to me because it's been more than 6 years, more than 5 years since I've known her. र different kind of attachment छ उसँग हैन different kind of intimacy छ र उसको सबैभन्दा राम्रो लाग्ने बानी भनेको चाहिँ मलाई she is very fun, she is very outgoing हुन्छ नि एउटा त्यो इन्भाइरोमेन्टै रमाइलो बनाउन सक्ने उसँग एउटा त्यो खुबी छ त्यो चाहिँ मलाई एकदमै मनपर्छ सो स्टे द सेम सो एकदमै चेरिस गर्ने मोमेन्ट वुड बी आई थिङ्क ड्युरिङ द सुट अफ छक्का पन्जा 2 है त्यति बेला हामी एउटा रुम सेयर गरेर बसेको थियो एउटै हुन्छ नि बेड सेयर गरेर बसेको थियो सो त्यति बेला चाहिँ ला अलिक टक्क टाइपको मान्छे हो कि मलाई अप्ठ्यारो हुन्छ कि उसलाई अप्ठ्यारो हुन्छ कि मसँग बस्नलाई जस्तो लागेको थियो भन्नु थाहा भयो दुवैजना उस्तो एकदमै एउटा त थाहा भावी गर्ने फोर गर्ने टाइपको मान्छे रहेछ त्यति बेला चाहिँ ए पनि त्यस्तै रहेछ भने त इजी भएको थियो होइन एउटै स्पेस सेयर गर्नको लागि चाहिँ सो त्यो कुरा चाहिँ मलाई एकदमै याद आउँछ अहिले पनि र आई थिङ्क त्यो चाहिँ कहिले बिर्सिँदैन होला happy birthday once again, stay happy, stay the same and eat a lot. Yes. Finally Hey Barsa, happy birthday. Hope you're having a good one. Yes. Coco, say happy birthday. Happy birthday mana Barsa auntie lai. Happy birthday. Happy birthday. So what do we like about Barsa? Barsa is very bubbly, ekdam bubbly khalko. You can easily talk to her, okay? Very like down to earth. Yes. A very fun person to be with. Ekdamai ramailo. So what does Barsa mean to us? A very good friend, someone we can talk to. Very like easygoing, kuraharu garnako lagi pani like you know always there for you. That good person, right? Yes, memory चाहिँ सँगले भन्छ yes. Memory हामी अन्नपूर्ण बेस क्याम्प that was the best time. अन्नपूर्ण बेस क्याम्प हेलिकप्टर राइडमा जाँदा पुरा पहाडको बीचबाट उडाउँदा वर्षा चाहिँ पुरा सिपमा समातेर I think it was संजोग लाग्छ होइन संजोग अगाडि थियो मैले Oh yes, I think it was us. But anyway, it was a really good time and we loved it. So happy birthday. Happy birthday. We love you. We love you. Say we love you. We love you. We love you. Hello Barsha, happy birthday to you. आज चाहिँ अब यो इयर चाहिँ हामीले जतिमा वर्ष त्यति राम्रोसँग मनाउन पाएनौँ हाम्रो घरमा सानो जुठो परेकोले सो अब यो जुठो सकियोस् देन सानो एउटा स्मल सेलिब्रेसन चाहिँ हामी गर्छौँ है मलाई यहाँ 3वटा क्वेसन आएको छ है वाट डज वर्षा राउत मिन टु यु भन्ने छ वर्षा राउत भन्ने बित्तिकै सबको फर्स्टमा अनुहारमा के आउँछ स्माइल चार्मिङ केयरिङ अनेस्ट र एकदमै फ्रेन्डली छ देन सेकेन्ड वान वाट इज द बेस्ट थिङ अबाउट वर्षा भनेछ वर्षा हँसिली मिलनसार साह्रै रमाइली अनि जहाँ पनि फिट हुने जुन ठाउँमा पनि गयो भने
यसो वर्षा यहाँ यसरी बस्नुपर्छ है भनेर हस् भनिहाल्यो उसलाई कति कुरा थाहा हुँदैन तर सिकाउँदा चाहिँ एकदमै चाँडो लिन्छ र उसले एकदम पोजिटिभली त्यो कुराहरू चाहिँ लिएर चाहिँ उसले सिक्छ अनि अर्को थर्ड वान एनी सच मोमेन्ट यु चेरिस विथ हर भनेछ जहिले पनि हामी जोस भेट्दाखेरि एकदम रमाइलो हुन्छ तर हाम्रो बेस्ट पार्ट भनेको चाहिँ लकडाउनको बेलामा चाहिँ लकडाउनको बेलामा म पनि यहाँ 1 विक जति बस्न आएको थिएँ सो यति रमाइलो भयो कि अरू बेला त हामी जहिले पनि भेट्दाखेरि एकदमै रमाइलो हुन्छ सो एभ्री मोमेन्ट हाम्रो लागि चाहिँ एकदमै राम्रो छ र रमाइलो हुन्छ ह्याप्पी बर्थडे वन्स अगेन वर्षा फेरि हामी मनाउँला है तिम्रो बर्थडे केही दिनपछि Many happy returns of the day, bro. I think it's been more than 3 years that we have known each other. And यो 3 वर्षमा चाहिँ हामी भेट्ने बेलामा वर्षाले त्यो मोमेन्ट एउटा पनि मोमेन्टलाई कमेडी नबनाएको चाहिँ दिनै छैन. I wish you all the happiness in life. सधैँ खुसी हुनु, सधैँ यसरी नै हाँस्नु हँसाउनु. I love you. धेरै सानो सानो कुरामा खुसी हुने, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने मान्छे चाहिँ वर्षा राउत है. So that is what makes you unique actually. Me, you are family. जसलाई चाहिँ मैले आफ्नो हरेक कुराहरू सेयर गर्न सक्छु. We have shared that bond and I'm blessed to have a friend, a sister, a family like you. And touched. So यो रह्यो तपाईँको नजिकको सर्कलको मान्छेहरूले कतिजनाले अझै भ्याउनु भएन कतिजनालाई मैले लास्टमा भने नभ्याउनेहरूले पनि धेरैले विश गर्नुभएको छ फेसबुकबाट इन्स्टाग्रामबाट सो तपाईँको चाहिँ वेल विशरहरू जसले चाहिँ तपाईँलाई मेसेज गर्नुभएको छ जनता जान्न चाहन्छ तपाईँ के भन्न चाहनुहुन्छ वर्षाजी भन्नुहोस् छिटो भन्नुहोस् प्लिज छिटो भन्नुहोस् धेरै समय छैन हामीसँग छिटो भन्नुहोस् all I want to say is thank you so much everyone for making my birthday so special. अब अहिले चाहिँ हाम्रो सानो मनाउन नमिल्ने भएको भएर जुठो परेको भएर चाहिँ हाम्रो एकदमै नजिकको आफन्त बित्नु भएको भएर चाहिँ अहिले बर्थडे सेलिब्रेट गर्न मिलेन बट तपाईँहरूको विश एन्ड एभ्री वान सबैजनाको विश र सन्जोगले जे गरेको छ भिडियो बनाउनको लागि थ्याङ्क यू सो मच इट रियली मिन्स अ लट thank you and keep loving me and keep blessing me and I think that's the main thing एउटा मान्छेलाई चाहिने चाहिँ माया सपोर्ट साथ जुन चाहिँ मैले मेरो हस्बेन्डबाट पनि पाएँ र सबै मेरो साथी सर्कल्सहरूबाट पाइरहेको छु थ्याङ्क यू सो मच गाइज आई लभ यु एन्ड थ्याङ्क यू फर द एफर्ट यु गाइज आर सो स्पेसल टु मी आई लभ यु अल Okay, happy birthday Varsha. Thank you, Budo. Thank you. तेरीका झुन्डी फेरि बाई बाई